Pak, angin asing nih cek kiri kiri kau punya derak darson. Aina, ekcil. Nih asal. Kiri lekau yo. Oh. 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 Eh boy ni. Ya jangan sih so. Nama. Apa le love story wonder sa? Nama wonder cantik. Nama wonder apa video? Yes wonder mau cantik. Oh sorry. Yo setop ya. Mau le yo video kita kau rekomend sa? Apa miru dua jenis miru asing gua, miru kan asing gua, itu miru kan siang yo. Apa miru ama ku bayi, aina. Oni asing le sih love story wonder sa. Entah angi ku angi le wonder sa lu. Sune boy ni, ya boy ni sa. Eta tu sorry, boy ni miru boy ni. Hada ya. Tu yang la topik ni siapa? Aina, cerita sambar bawa saya, mungkin satu dua orang bantu. Aina, anggur di di bawah ni jadi, puni jadi suka leher, dah jauh. Aina, di di bawah ni os, ya ta, dah tu bau tu os, jauh puni o, ay. Isto mazak kani ni siapa dia? Aina, ani macam, kira apa? Ya, jangan bayi ni. Dia puni proof sah, sorry bayi. Ya, jangan bayi ni. Pasti dia eksotik ni, mera bag mah. Tim ro kothio, paila kita. Tim ro kothio, paila kiti bannya. Sebagai asing kat sini, angik sini ada. Tor asing kat sini pura ceri bayi. Aina, line lak ni rare bayi ni. Mera thio. नाम लिनु चाहदिन है मासु खान्छु छु मैले हैन पचन साइड तिरै थियो पचन नभयो हो नाम त नभन्नु न नाम नभन्नु नाम नभन्नु नाम नभन्नु भनेको र है त्यही साइड तिर थियो तर मैले चाहिन हो हैन ना सम्म थियो यार मैले यहाँ चोरी गरिराख्छ नि नु बहिनीको अब जता सके होस् जे भए पनि जहाँ रहेछ जिन्दगी त्यही हैन सीमित त एउटा हैन त्यो अहिले भन्नु न तर डेराको धारा सन्जे आकै वाङ नि को आक्थ्यो रे आसिङले चाहिँ किन त्यही रिजेक्ट गरेको त्यहाँबाट आङी थियो र त्यो चाहिँ काट्नु गयो भयो हो तर आसिङको माया त्यो एक्चुअली कान के भएको थियो यो मलम मन परेकै थियो हैन अ जातिवादीको जातिवादीको कानी भयो म तामाङ उनीहरु राई हैन सुब्बाहरु पर्यो भाइले यस्तो भए एक्सेप्ट हुन्छ अब त्यति बेला त त्यस्तै थियो नि त हैन तर अब भाग्यम तपाईको हाम्रो आङ्गी लिएको रहेछ यस्तो राम्रो आङ्गी हो यस एक्चुअली मैले भन्नु देखेको हुँदैन नि लेखेको हुन्छ के हो हैन लास्टमा आएर यतै परे हैन आसिङको चाहिँ लाइन थियो आङी आङी आमा नसोधे तपाईसँग कसरी लभ परे आसिङ चाहिँ त्यो भन्नु उले बहिनीले भन्छ छ यस मान एक्चुअली हाम्रो कोही लभ पनि थिएन हैन कोही मैले इंगेज पनि गरेको थिएन केही पनि गरेको थिएन हाम्रो यस्तो के गिए जाउन चाहिँ कि जाने मेरो बुढी हो चाहिँ मैले भन्थे पहिल्यै पनि सुपारीहरु दिन्थे त तपाईले हैन तर के भयो भने त भन्नु न तरसको बहु बिचारा त्यो काटाए अहिले ल बिचारा अहिले बिमारी हुनुहुन्छ हैन ह अ उ आसेन भाकमा दिउँसो गएको थिए त्यहाँबाट मेरो लगन आएको थियो कि थियो अ भन्नु न भन्नु न त्यहाँ कहानी भयो सुने भने आपारामा क्लब स्टोरी कहानी हुँदाखेरि चाहिँ हैन त्यहाँ कहानी हुँदा चाहिँ आज बिहान आको बेलामा बिहान गर भन्यो तपाईँ छुट्याएको थियो धुम्मा पानी परिरहेको थियो यस्तै भइरहेको थियो हो यस्तै भइरहेको अन्त मेत्तर र म गएको थिएँ मेत्तर पनि बिचरा मरेर गयो है दुईजना जाँदाखेरि चाहिँ सरसको बोल्यो भने को मन परेछ ल्याउ न त भने हो तपाईँ छुट्याएको थियो छुट्टीमा थिएँ अन्त लु त मलाई त मधु मनपर्छ भन्दै सिधै साउथको पिक्चरमा जस्तो प्रभाव जान्थेको छैन तर उसलाई कोही खबर छैन थाहा छैन त्यहाँदेखि आङ्गीले त्योभन्दा अगाडि केटा सेटा कोमी हेरेको थिएन आङ्गी त सिधा केटा हो सिधा केटी हो नि त थियो होला नि अब छेना हो छेना आङ्गीको तपाईँको चाहिँ थियो अरे हो मैले सुने त्यहाँबाट चाहिँ बेलुकाखेरि चाहिँ सरस बाउ म मेत्तर उकालाएँ
आमालाई भने हो आमा म त टाढोबाट ल्याउँदिन है यी सब म दिल्याउनु पर्यो जेसुकै घर भने हो मामले अँ जेसुकै घर लिएन त अन्त जो भन्नु मलाई बिहा गर कि गर भन्दै थियो नि त मामले म दुई ल्याउँछु ल भने हो जेसुकै घर भने हो अन्त त्यहाँबाट होइन त्यहाँबाट चट्टा आयो अरे मिलायो सरस बाउ ओके सरस बाउले घरमा जान्छु भनेर एरेन्जमेन्ट गर्नु थाल्यो यहाँ आएर अन्त मैले मेनुकाको आमालाई भाउजूलाई पठाएँ होइन जहाँ मजालाई तयार हुँदै गर भने मोमो खान जा अरे आमाले भनेको होइन अन्त त्यहाँ पठाइदिए त्यहाँ पठाएको त नाचै बहिनी त काम यसैन ठन्डा महिनामा हो यो त टोपी सोपी परेर आमा रेडी बा मसँग कति बेला कुदौँ भयो ए बहिनी सुन न हो मोमो पनि ल्याइदिएछ हामीले अब यहाँको चाहिँ कहाँ ल्याउनु बाई त भए मेरो आसिङ र आङ्गीको ससुराली चाहिँ 10 कदमको फासला छ हो अलिकति उहाँ तल्लोपट्टि 30 सेकेन्ड नपुग्छ है उहीँ तल्लोपट्टि ससुराले चाहिँ त्यहीँ अब त्यस्तो जन्ती आउँदाखेरि इन्टु मिन्टु हुँदै पुगेको अरे है अन्त त्यहाँबाट गयो हो कसको ए मेरो आमा अन्त त्यहाँबाट क्या म गएँ हो तयार भइरहेको छ अब यहाँको त्यहाँ यहाँको कहाँ ल्याउनु दिउँसै म त मेरो त फेभरेट तल सरसको आमा होइन मुन्नु नाना होइन अन्त मुन्नु नानालाई भनिरहेको थिएँ सिधा त्यहाँ लग्यो कि मोमो खानु नि अन्त बिमलहरूको आमा क्या तल डिबीको बुढी बिमलहरूको आमा आँसु थियो हो मैले बिहा गरेँ भनेर कुद्दै आएछ ट्याक हो जस्तै कुद्दै आएको कि मैले तिम्रो बहिनी लिएर आएको छु मैले ल ल के पठाइदिनु अरे एक बजार रम्मै हाम्रो बिहा भएको है केटीहरू कति रुयो नि उहाँ आसिङको मिठाई ल्याउनु जान्छु नि चिनिहाल इस्कुसको जरामा नुन भनेर चिनिहालेको तर ठिकै छ होइन यता अब कस्तो दिस इज अ ब्युटिफुल स्टोरी होइन बहिनी छ यता यसलाई तपाईँले देखिराख्नु भएको थियो मेरो बहिनी अन्त यसको छेउमा चाहिँ आज आमा बाउले चाहिँ आफ्नो स्टोरी साझा गर्नु पाउँदाखेरि चाहिँ अब यसले पनि भन्यो नि त आमा र आप्पा कसरी लभ परेको भन्दाखेरि होइन हामी पनि त्यो सक्षम बनाऊ कि भोलिको दिनमा लभ परेर छोराछोरी भएर हामीले पनि नानीहरूलाई स्टोरी भन्दाखेरि चाहिँ दिस इज माई सेकेन्ड डटर यो चाहिँ मेरो बहिनी सेकेन्ड डटर हो होइन दिस इज एन आर्काइभ होइन भोलिको दिनमा हामीले पनि एउटा यो नमेटिने स्टोरी हो नि त म आसिङ र आङ्गीको ब्लग चाहिँ हाल्छु होइन बाई द वे परको आङ्गी चाहिँ मेरो आङ्गी हो आङ्गीले चाहिँ अब मसँग मेरो प्यारेन्ट्सहरू नभए पनि मेरो लुगा धोइदिनु मेरो लुगा फाटा सुकाइदिनु मेरो के अरे काम यताउता गरिदिन्छु मेरो आङ्गीले गरिदिनुहुन्छ होइन अनि मलाई मेरो प्यारेन्ट्स भन्दा डरलाग्दो माया चाहिँ मेरो आङ्गीको लाग्छ आसिङ त टाढो हुनुहुन्छ होइन अन्त आसिङले पनि हर समय मलाई सपोर्ट गरिरहेको हो तर आज भानिस चाहिँ म र आसिङ चाहिँ उयो कुल छ अब म र आसिङ होइन मलाई वाइन मलाई वाइन दियो आसिङले मैले वाइन खाएँ हो अन्त आसिङले पनि हल्का लगायो चिरिप अन्त गरिदिने चाहिँ आसिङ त मसँग हुनुहुन्थेन तर आङ्गीले मेरो ढुँडी परेको लुगादेखि लिएर ओछ्यानदेखि लिएर सबै आङ्गीले सुकाइदिनु भएको होइन सो जहिले पनि म उहाँहरूलाई रेस्पेक्ट गर्छु अनि मेरो जुन चाहिँ प्यारेन्ट्स छ म प्यारेन्ट्सलाई पनि रेस्पेक्ट गर्छु जहिले पनि म माया गरिरहेको हुन्छु अन्त आसिङ र आङ्गीको लभ स्टोरी सुनिहालेँ आज होइन बहिनीलाई ए बहिनी आप्पा र आमाको लभ स्टोरी सुन्दा कस्तो लाग्यो होइन हाम्रो एक्चुली त्यो के भन्छ ट्रु लभ थिएन ट्रु भन्ने चाहिँ थिएन है मन चाहिँ मिल्थ्यौँ हामी उहाँ तो भन्छ तपाईँहरू देखेकोले हुँदैन लेखेकोले हुन्छ भनेको चाहिँ लेखेकोले भएको म्यामलाई सिधै आसेको अन्त भगाउँदा चाहिँ कसरी भगाउनु भयो उही तलपट्टि दिलबाट उकाल्नु कसरी भगाउनु भयो सिधै घरमा लिएको आसेङ
तर घरै मात्र भेटियो है ठिकै छ अब बाइ द वे हाम्रो आङ्गीको आपा चाहिँ यहाँनिर म जुन चाहिँ धनवीर बस्ती भन्दैछु आङ्गीको आपाको नाम आपा होइन मेमेको नाम है मेमे धनवीर बस्ती होइन धनवीर बस्ती चाहिँ नामकरण चाहिँ हाम्रो आङ्गीको मेमेको नाममा चाहिँ धनवीर बस्ती नामकरण भएको हो किनभने मेमे चाहिँ सरदार थियो नि त यहाँको होइन सरदारको छोरी चाहिँ आसिङले पट्टाएको रहेछ आसिङले पट्टाएर बिहा गरेको अहिले चाहिँ अब छोरी यत्रो ठुलो भइसक्यो बहिनी होइन हा ऊ जोजो पनि आइहाल्यो खासमा ऊ जोजो कहाँ जानुभएको कहाँ जानुभएको बन्दुक बिर्सिराखेको छ अरे ल सबैलाई धेरै धेरै धन्यवाद आज यो दिस इज अ ऱ्यान्डम भ्लग हो आज चाहिँ म आसिङआङ्गी यहाँ भेटेर दुईजनाको लभ स्टोरी आज चाहिँ दसैँ पक्का भयो अब यो चाहिँ पछिको दिनमा हाम्रो आसिङआङ्गीको लागि चाहिँ यो आर्काइभै हुन्छ अब अहिले त अब त्यस्तो बुढो भएको छैन आसिङ यङै छ अझै बुढो भइसकेर हेर्दाखेरि त मजा लागोस् क्या अब दिस इज अ क्याप्चर अफ मेमोरी छोरीको छेउमा भोलिपछि हामीले पनि सपना के अरे लभ स्टोरी भन्ने पाएस् ए बहिनी मजा लाग्यो आपारामा कहाँ नि ए मोमो पनि ल्याइदिएको लभ स्टोरी हिस्ट्री सब आसिङ लभ स्टोरी आज चाहिँ भन्यो आसिङले क्लास थ्रीको नानी जस्तो भन्दैछ है कति वर्ष भयो इट्स बिन 30 इयर्स भएछ 30 इयर्स लङ अनि बहिनी छ एउटै छोरी हो यो हो ओजो बिहा यहाँ भनिदिनु त अघिको बिहा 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 नगरेर चाहिँ के गर्नु अरे बिहा ठुल्ठुलो बिहाहरू के गर्नु अरे बिहा चाहिँ अब ठुल्ठुलो गऱ्यो भने अहिले मान्छेले झन्डै दुई बोतल बियर चिकन भात खाँदा 500 बिल हुन्छ 200 सरौ आउँछ नक्सामा पर्नु भन्दा चाहिँ जो अब हाम्रो नानीहरू हुन्छ नि सपोज यसको बुढाले पैसा उडायो भने के गर्नु अरे जोजो बियरको बोतल खोल्छ भोलि बियरको बोतल गन्दा गन्दा त्यहाँ हिसाब गर्दा नक्सनमा छोरीले पनि केही पाउँदैन जहिले पनि केही पाउँदैन लास्टमा छोरीलाई टर्चर तेरो आमा बाउले के दियो खोइ के दिएको छ बरु त्योभन्दा बेस्ट के हो 5-4 लाख रुपियाँ छोरीलाई ठक्कै एकाउन्ट राख्नु नानी दुःख पर्छ चलाउनु ल बेटर आइडिया अन्त यसको बुढाले सपोज पैसा उडायो भने के गर्नु सपोज अब उसँग लुकेर पैसा उडाएर धम्की दियो भने अब लिएर बाँध्ने हो बाँधेर चाहिँ 5 लाख छ भने एक एक छोरी एक लाखको भयो लाएर घुमेर घोलिदिने हो लास्टमा चाहिँ घोल्ने अन्तिम मान्छे उडायो भने देन्ड अरे यत्रो स्किनमा ल आसिङ राङ्गी होइन म दुईजनाको सहमति अनुसार यो मेरो युट्युबमा हाल्दैछु केही आपत्ति छैन के छ भने सत्य स्टोरी हो नि त होइन यो ल लु यसलाई पनि खुसी भएर यसले कहिलेदेखि सोधेको अरे नि त स्टोरी कि ल आङ्गी लु बाई बाई भनिदिनु ल बाई बाई भन्दैछ